दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् कार्यक्रम सुरुवाततर्फ लागौँ। सिँचाइ दिवसको सन्दर्भ जुन छ यो सन्दर्भमा समग्र चाहिँ यो सिँचाइ उपयोगकर्ता, सिँचाइमा काम गर्ने कर्मी सबै साथीहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। र यो अवसरमा म के भन्न चाहन्छु भने सिँचाइ भनेको प्रत्येक दिन हाम्रो भान्सामा पाक्ने हरेक कुराको उत्पादन गर्ने सेक्टरलाई महत्त्वपूर्ण कन्ट्रिब्युसन पुर्याउने चाहिँ सेक्टर भएको हुनाले यसमा योगदान गर्ने हामी सबैको दायित्व हुन्छ। र यसमा जति पनि हामी यसका स्टेक होल्डर छौँ हामीले होस्टेमा हैसियत गरेर सिँचाइ सुविधालाई बढीभन्दा बढी उपयोग गरेर हामी चाहिँ खाद्यान्नमा र सम्पूर्ण खाद्य वस्तुमा हामी चाहिँ आत्मनिर्भर हुने, यसमा आयात शून्य गर्ने, बरु निर्याततर्फ लाग्ने गरी हामी चाहिँ अगाडि बढ्नुपर्छ। त्यसको लागि हामी सबैको चाहिँ आपसी सद्भाव, सहयोग र सहकार्यको आवश्यकता छ। हामीले गर्नुपर्ने हाम्रो कार्यक्षेत्रभित्र परेको र हाम्रो जनशक्ति, प्रविधि र क्यापेसिटीले भ्याएसम्म भएको पानीको स्रोतलाई अधिकतम उपयोग गरेर त्यसलाई चाहिँ उत्पादनमा जोड्ने गरी काम गर्न सिँचाइ विभाग प्रतिबद्ध छ। विगतदेखि वर्तमानसम्ममा सिँचाइ विभाग खेतमा सहस्रधार जल बगुन् भन्ने वैदिक वाक्य र प्रार्थनाले यहाँ परापूर्वकालदेखि हाम्रा पुर्खाले खेतीपाती गर्दै आएका हुन्। कृषिका लागि प्रमुख आधार भूमि हो भने दोस्रो आधार जलसिँचाइ हो। सिँचाइ प्राकृतिक पनि हुन्छ र मानव निर्मित नहर कुलोबाट पनि हुँदै आएको छ। नहर कुलो बनाई सिँचाइ गर्ने प्रणाली पनि हाम्रा पुर्खाले विकसित गरेका थिए। सिद्धार्थ गौतमको पालामा रोहिणी नदीमा बाँध हाली नहर चलाइएको र त्यसमा कोलीय र शाक्य राज्यबीच पानी वितरणको विवाद भएको पढ्न पाइन्छ। लिच्छवी कालमा काठमाडौँ उपत्यकाका धोबी खोला, टुकुचा खोलाको पानी वितरणको लागि जलनियन्त्रक राखिएको ठाउँ ठाउँमा राजकुलो चलाइएको प्रसङ्ग पनि पढ्न पाइन्छ। देशमा अझै पनि धेरै पुराना कुला देखिन्छन्। कतै पहरा छेडेर बनाइएका कुला देशमा अझै चलेकै छन्। पाल्पाको अर्गलीमा राजा मणिमुकुन्द सेनको पालामा बनाइएको कुलो पनि अझैसम्म चलेकै छ भने स्याङ्जाको चापाकोट फाँट सिँचाइ गर्न बतरा खोलामा बनाइएको ढोड्के कुलो यद्यपि सञ्चालित छ। देशका अन्य कयौं स्थानमा यस्ता कुला कति छन्, कस्तो अवस्थामा छन्, खोजीको विषय बनेको छ। कुलोपछि विस्तृत र प्रगतिशील सिँचाइ प्रणाली नहर हो। नहरमा ठुलो मात्रामा पानी प्रवाहित हुन्छ र विभिन्न शाखा प्रशाखाबाट पानी बाँडेर खेत खेतमा पुर्याइन्छ। विश्वमा नाइल नदी र हाङ्हो नदीमा नहर बनाएर खेती गरिएको इतिहास पाइन्छ। नेपालमा राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा बनेको चन्द्र नहर नै पहिलो नहर हो र यसले इतिहासलाई थेगेको छ। यो नहर सरकारद्वारा निर्मित र सञ्चालित नेपालको पहिलो सिँचाइ योजना हो। पर्वतीय क्षेत्रबाट बगेर तराई पस्ने त्रियुगा नदीमा पक्की बाँध बाँधी 70 जिल्लाको खेतीयोग्य भूमिमा सिँचाइ सुविधा दिने गरी यो योजना सञ्चालन गरिएको हो। सन् 1922मा नहर निर्माणको काम थालेर 1926मा निर्माण सम्पन्न गरी कृषिका लागि पानी वितरण सुरु गरिएको थियो। यो नहर नै नेपाली सिँचाइ इतिहासको प्रथम आधुनिक थालनी थियो। यस नहरको अध्ययन अनुसन्धान हुनुपर्नेमा नहर सम्बद्ध व्यक्तिहरूको भनाइ रहेको पाइन्छ। यो चाहिँ एउटा लाइफ लाइन, जीवन हो। यो हाम्रो 70 जिल्लाको उत्तर पूर्वी बेल्टमा लगभग चाहिँ पहिले 35वटा गाउँ विकास समिति यसले चाहिँ भ्याउँथ्यो। अब अहिले चाहिँ तपाईँको पालिकाहरू हुँदाखेरि 3-4वटा पालिका यसले चाहिँ भ्याएको छ।
र यो तपाईँको लगभग चाहिँ शताब्दी वर्ष मनाउन आँटेको अवस्थामा अलिकति जीर्ण अवस्थामा छ। यसका चाहिँ संरचनाहरू चाहिँ अब अलिकति पुराना भएको र कतिपय पुनर्निर्माण पनि भएका छन्, 1-2वटा पुलहरू, अनि यो हेडवर्क्स पनि पुनर्निर्माण भयो चाहिँ गत सालहरूमा। र यसलाई अझै पुनर्निर्माण गर्नुपर्ने र अझै आधुनिकीकरण गर्नुपर्ने, अझै यसलाई चाहिँ मर्मत समार र तपाईँको गरेर यसलाई चाहिँ अझै व्यवस्थित बनाउनु पर्ने चाहिँ आवश्यकता छ। सम्बन्धित निकायसँग म अनुरोध के गर्न चाहन्छु भने त्यो पुरानो नक्सा तपाईँ हेर्नुहोस्, त्यो नक्सा बमोजिम तपाईँले कहाँ कहाँ बाँध्नुहुन्छ, तपाईँले बाँध्न सक्नु भएन भने स्थानीय निकायलाई देखाइदिनुहोस् न, त्यो नक्सा दिनुहोस्, अनि स्थानीय निकायले बाँध्दछ। अब यसरी जताततै जसलाई बल पुग्यो त्यसले बाँधेर उता फर्काइदिन्छ, उसले बाँध्छ उता फर्काइदिन्छ। यसरी त्यो बेवारिसे पानी भएर अहिले तपाईँहरूले पनि त्यहाँ देख्नुभयो भनेदेखि एकदमै नोक्सान गरौँ। त्यति बेलाको सिँचाइ संरचना निकै बलियो रहेको अनुभवीहरू बताउँछन्, किनकि यो नमुना योग्य छ। यस नहरको ऐतिहासिकता बचाउन र नहरको सञ्चालन निरन्तर राख्न विभागले ध्यान दिइरहेको सम्बन्धित अधिकारीहरू बताउँछन्। नेपालको सिँचाइ विभागको इन्जिनियरको लागि यो मन्दिर हो, मस्जिद भन्दा पनि हो, गिर्जाघर भन्दा पनि हुन्छ। र यसबाट हामीले एउटा नेपालको एउटा पुरानो नहरको हिसाबले यसलाई संरक्षण सम्वर्धन गर्ने हाम्रो सम्पूर्ण प्राविधिक र यो सप्तरीवासीको एउटा दायित्वभित्र पनि पर्छ। हामी पुनः जल उपभोक्ता किसानका पदाधिकारीहरूसँग भेट्छौँ, उहाँहरूसँग सरसल्लाह गर्छौँ र जुन दिशामा जुन नहरमा पानी सञ्चालन गर्नुपर्ने हो त्यसको लागि हामीले अलि बढी मेहनत गरेर पनि पानी पुर्याएका छौँ। अर्का राणा प्रधानमन्त्री जुद्ध शमशेरले सर्लाही जिल्लाको मनुषमारा जुद्ध नहरको निर्माण गरी 2000 एकड जमिनमा सिँचाइ गर्ने प्रबन्ध गरियो। क्रमशः कपिलवस्तुमा जगदीशपुर बाँध बनाई वरपरको कृषि भूमिमा सिँचाइको कार्य गरियो। कास्की जिल्लामा पर्ने पार्दीमा बाँध बनाई आसपासको खेतमा सिँचाइको सुविधा दिइयो। विक्रम सम्वत 2007 साल अघि बडा हाकिम मार्फत यस्ता सिँचाइ योजनाहरू सञ्चालन गरिन्थ्यो। हालको जलस्रोत तथा सिँचाइ विभागको स्थापना विक्रम सम्वत 2009 सालमा भएको हो। सुरुवाती चरणमा एउटा कोठामा 8 जना कर्मचारीहरूबाट काम थालनी गरिएको थियो। समय क्रमसँगै राजनैतिक परिवर्तनपछि सिँचाइको विकासलाई नहर विभाग भनेर अघि बढाइयो। यस विभागलाई विक्रम सम्वत 2009 सालमा निर्माण तथा सञ्चार मन्त्रालयमा राखियो। 2013 सालदेखि सुरु गरिएको पञ्चवर्षीय योजनाले पनि नेपालको नहर विकास नेतृत्व नेपाली प्राविधिकहरूको हातमा आएको थियो। मुलुकमा रहेको कृषियोग्य जमिनलाई सिँचाइ सुविधा उपलब्ध गराउने हो। हामी सकेसम्म राउन्ड द इयर सिँचाइ प्रोभाइड गर्न सक्ने र यो जमिनको उत्पादकत्व वृद्धि गर्ने र उत्पादन वृद्धि ल्याएर त्यसलाई खाद्यान्नमा आत्मनिर्भर बनाउने हाम्रो चाहिँ मूल उद्देश्य हो। 2008 सालमै सुरु गरेका हौँ सिँचाइको अभियान र हाम्रो चाहिँ चन्द्र नहर बनेको इतिहास पनि अब एक शताब्दी भइसक्यो। ती नहरहरूको व्यवस्थापनदेखि लिएर नयाँ क्षेत्रमा सिँचाइको विकास गर्ने काम एउटा सिँचाइ सेक्टरमा गरिरहेका छौँ भने अब जलस्रोतको क्षेत्रमा भन्यो भने संसारकै जलस्रोतको धनी देशमध्ये हाम्रो नेपाल पनि पर्ने र हाम्रो जलस्रोतको भरपुर उपयोग गर्ने र जलको कारणले उत्पन्न विपत्तिहरू पनि सँगसँगै न्यूनीकरण गर्नुपर्ने जिम्मेवारी पनि यसै मन्त्रालयको छ, यसै मन्त्रालयको यसै सेक्टरको। यहाँ चाहिँ विभिन्न किसिमका कठिनाइका बावजुद पनि हामीले चाहिँ त्यो सेक्टरमा उल्लेख्य प्रगति गरेका छौँ। खास गरी सिँचाइको सेक्टरमा हाम्रो चाहिँ सिँचाइ रणनीतिले 17 लाख हेक्टर जमिन चाहिँ सिँचाइ योग्य छ भनेर ठहर गरेकोमा हामीले चाहिँ झन्डै 14,90,000 हेक्टर जमिनमा चाहिँ सिँचाइ संरचनाहरू पुऱ्याएका छौँ। यद्यपि हामीले राउन्ड द इयर सिँचाइ सुविधा दिन सकेका छैनौँ। कतिपय प्रणालीहरू चाहिँ मर्मत सम्मार र अपरेसनमा प्रब्लम भएको हुनाले पूर्णतः सञ्चालनमा छैनन्। तथापि हाम्रो चाहिँ सिँचाइ संरचनाहरू त्यतिमा पुगिसकेका छन् र अहिले पछिल्लो प्रवृत्तिले गर्दाखेरि हाम्रो सिँचाइ योग्य जमिनको मात्रा पनि बढेको छ, 17 लाख हेक्टरमा सीमित छैन। र हाम्रो चाहिँ अरू तथ्याङ्कहरूलाई हेर्ने हो भने
कृषि गरिएको जमिन, कृषियोग्य सिँचाइयोग्य भन्दा पनि समग्र कृषि गरिएको जमिन चाहिँ 26 लाख हेक्टरभन्दा बढी छ। ती सबैमा सिँचाइ सुविधा पुर्याउन त सकिँदैन। तथापि कतिपय ठाउँमा हामीले नयाँ प्रविधि प्रयोग गरेर, जस्तो चाहिँ तपाईँको पहाडमा यो रक कफरबाट पानी चाहिँ ड्रिलिङ गरेर, होरिजेन्टल ड्रिलिङ गरेर निकाल्ने प्रविधि पनि आएको छ अहिले। त्यसरी पहाडी क्षेत्रमा पनि हामीले चाहिँ सिँचाइ सुविधाहरू लान सक्छौँ, त्यो पनि हामीले स्टडी गरिरहेका छौँ। त्यस्तै गरेर तपाईँको लिफ्टिङबाट सिँचाइहरू लाने, सोलर इनर्जी प्रयोग गरेर अलिकति कस्ट इफेक्टिभ बनाएर त्यसलाई चाहिँ 2 स्टेप 3 स्टेपसम्म लिफ्टिङबाट पानी तानेर पहाडी टारहरूमा, पखेराहरूमा पनि सिँचाइ सुविधा पुऱ्यायौँ भने हामीले चाहिँ उत्पादनमा बढाउन सक्छौँ भन्ने मान्यतामा पनि त्यस्ता खालका कार्यक्रमहरू पनि अहिले लन्च गरेका छौँ। यसरी सिँचाइ सेक्टरमा चाहिँ अहिले उल्लेख्य काम भएको छ। यसअघि विदेशी प्राविधिकहरूको नेतृत्वमा नेपालको नहर विकासको काम गरिएको थियो। विक्रम सम्वत 2023 सालमा यस विभागलाई जल तथा विद्युत मन्त्रालयमा राखेर यसको नाम सिंचाई तथा खानेपानी विभाग बनाइयो। पटक पटक विभागीय जोरगाँसमा यताउता सरे पनि यो विभागको अस्तित्व र आवश्यकता सधैँ कायमै रह्यो। यसलाई विक्रम सम्वत 2044 सालदेखि सिंचाई विभागको नामाकरण गरी समग्र सिंचाई विकासको प्रतिनिधि संस्थाको रूपमा राखिएको छ। एउटा त हामीले मझौला प्रकारका र साना प्रकारका कार्यक्रमहरू प्रदेश सरकारलाई हस्तान्तरण गरिसक्यौँ। यो लेभलको आयोजना सङ्घीय कार्यक्रममा राख्ने, त्योभन्दा साना प्रदेश सरकारले गर्ने भनेर हामीले छुट्याइ पनि सक्यौँ। तर सिँचाइ विभागमा मझौला र साना प्रकारका सिँचाइका आयोजना गरिदिनु पर्यो भनेर माग चाहिँ आइरहेका छन् र तिनीहरूलाई व्यवस्थापन कसरी गर्ने, त्यो चिज एउटा अहिले हाम्रो अलिकति पब्लिकको चाहिँ माग तर हामीले सम्बोधन गर्न नसकेको एउटा समस्या त्यो छ। त्यसलाई हामीले क्रमशः यो प्रदेश सरकारको कार्यक्षेत्रभित्रको हो, त्यही माग गर्नुहोस् त भनेका छौँ। तर पनि धेरै मागहरू त्यस्ता आएको हुँदाखेरि त्यसलाई सम्बोधन कसरी गराउने एउटा यो छ। अर्को चाहिँ हामीले 2,25,000 हेक्टर सिंचित क्षेत्र भएका 8वटा आयोजनाहरू सञ्चालन गरिराखेका छौँ। यो चाहिँ केही उपभोक्ता समितिसित जोइन्ट म्यानेजमेन्टमा, केही हामीले नै म्यानेजमेन्ट गरेर। तर ती भनेको हाम्रो 20देखि 25 वर्ष निर्माण भइसकेको अवधि पुराना भएको हुँदा तिनीहरूमा मर्मत एकदमै धेरै आवश्यकता छ। त्यो मर्मत आवश्यकता अनुसारको बजेट भएको छैन। त्यो बजेट उपलब्ध नभएको कारणले गर्दाखेरि हामीले मर्मत गरेर त्यसको इफिसियन्सी फुल्ली युटिलाइज हुने गरी सञ्चालन गर्न सकेका छैनौँ। अर्को चाहिँ त्यसमा चाहिँ आवश्यकता अनुसारको हाम्रो आपतकालीन, आवधिक र नियमित मर्मसुमार हामीले गराउन सकेका छैनौँ। त्यसले गर्दा इफिसियन्सी घटेको छ हाम्रो सिँचाइ आयोजनाहरूको। हामीले ठुला आयोजनाहरू निर्माण सुरु गऱ्यौँ। त्यसमा चाहिँ जनशक्ति र बजेट विनियोजन पर्याप्त नहुँदाखेरि त्यसको सम्पन्न गर्नुपर्ने भनेर जे टार्गेट राखेका थियौँ त्यो टार्गेटमा सम्पन्न हुन सकेका छैनन्। हाम्रो विभागले हेर्ने कार्यक्षेत्र पाएको नदी व्यवस्थापन र पहिरो व्यवस्थापन, यो दुईटामा अत्यधिक माग र अब त्यसलाई सम्बोधन गर्नलाई यो सङ्घीय कार्यालयको यो संरचना चाहिँ सानो। हाम्रो 77 जिल्लामध्ये 52 जिल्लामा सङ्घीय कार्यालयको अफिस उपस्थिति छैन। तर ती 52 जिल्लामा पनि हामीले केही कार्यक्रम कार्यान्वयन गर्दाखेरि अलि टाढाको अफिसबाट कार्यान्वयन गर्नु परेको हुँदाखेरि कार्यान्वयनमा पनि समस्या। नेपाल सरकार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गत रहेको जलस्रोत तथा सिंचाई विभागले विगतका पुराना नहर प्रणालीको निरन्तर सञ्चालन र नयाँ नहर प्रणालीको विकासको साथसाथै जनसहभागितामा आधारित जनताको तटबन्ध कार्यक्रम तथा तराई क्षेत्रका ठुला नदीहरूको नियन्त्रणको कार्यहरू गर्दै आइरहेको पाइन्छ। देशको कृषियोग्य भूभागमा सिंचाई सुविधा तथा नदी किनारका जनताको थाकथलो सुरक्षार्थ नदी नियन्त्रणको कार्य उच्च प्राथमिकताका साथ गर्दै आइरहेको छ।
विगत जस्तै एकदम सम्पूर्ण नदी नियन्त्रणको डिजास्टर ल्यान्डस्लाइडको जिम्मेवारी हामीलाई दियो भने हामी त्यसलाई नमुना योग्य र चाहिँ नि एकदम दिगो रूपमा बनाउन सक्ने क्षमता हामीमा छ। अब हाम्रो एक्सपर्टिज भएको कुराहरू अरू एक्सपर्टिज नभएको मानिसहरूले गर्दाखेरि चाहिँ नि अलिकति त्यसमा चाहिँ नि टेक्निकल डिफिसियन्सी चाहिँ आउँछ नै, कमी आउँछ। त्यसले गर्दाखेरि चाहिँ नि अब यो कामहरू संरक्षणका काम गर्दाखेरि पर्याप्त बजेट पनि दिनु पर्यो, प्लस हामीलाई अधिकार पनि दिने गर्यो भने चाहिँ राम्रो हुन्छ। सङ्घीयता लागू भइसकेपछि हाम्रो चाहिँ नि सङ्घ, प्रदेश र स्थानीय सरकारले नदीहरू यी प्रकारका हेर्ने भनेर छुट्याइएको छ। यसमा ठुला नदीहरू जति सङ्घले हेर्ने, मझौला नदीहरू प्रदेशले र सानातिना खोल्सीहरू चाहिँ नि स्थानीय सरकारले हेर्ने भनेर चाहिँ नि त्यो संविधानमै पनि उल्लेख भइसकेको छ यो चिजहरू। र यसलाई चाहिँ नि अब सङ्घले हेर्नेको ठुला नदीहरूमा चाहिँ नि हामीहरूले कामहरू गरिरहेका छौँ। करिब 30-35 वटा नदी छ अहिलेलाई हाललाई। र हाम्रो चाहिँ नि सबै कार्यालयहरू किनकि बढी जोखिम तराईमा भएको हुनाले तराईमै हाम्रो चाहिँ नि कार्यालयहरू छ र त्यहाँ चाहिँ नि हामीहरूले ठुला नदीहरू प्राय सबैमा चाहिँ नि हामीहरूले काम गरिरहेछौँ। हामीले यी नदीहरूको डिपिआर गुरु योजना मास्टर प्लान बनाएर काम गरिरहेका छौँ र सो अनुसार प्रदेशले पनि स्थानीय सरकारले पनि लगानी गर्छ भने, हाम्रो डिजाइन एस्टिमेट अनुसार लगानी गर्छ भने हामीहरू सहकार्य गर्न तयार छौँ भनेर हामीले भनेका छौँ। र त्यसले गर्दा त्यही अनुसार हाम्रो डिजाइन एस्टिमेट अनुसारको तपाईहरुले बनाइदिनुस् यदि, र त्यो हो भने कहाँ बनाउने भनेर तपाईहरुले भन्नुस्, हामीहरू त्यो ठाउँ पनि छुट्याइदिन्छौँ भनेर हामीले चाहिने त्यो कुराहरू अगाडि बढाछौँ। विभिन्न स्तरका नहर प्रणालीको निर्माण गरी कृषि उत्पादकत्वको वृद्धिबाट मुलुकको आर्थिक उन्नति गर्ने प्रयास भइरहेको छ। कृषि प्रधान देशका जनताको मुख्य पेशालाई प्राथमिकता नदिई देशोन्नति सम्भव छैन। कृषिमा आबद्ध बहुसंख्यक जनताको उत्थान गर्न देशमा उपलब्ध स्रोत साधनको व्यवस्थापन गर्नुपर्छ। चाहे त्यो नदी नियन्त्रणको कार्य होस् या नहर प्रणालीको निर्माण होस्, मात्र यी सारा स्रोत र साधनलाई संयोजन गर्न सरकारी कार्यक्रम आउनु पर्यो। आकाशे पानीको भरमा किसानी गर्ने किसानको जमिनमा नहरको पानी चल्नु पर्यो। यही सम्भावनालाई सम्बोधन गर्न जलस्रोत तथा सिंचाई विभागले विभिन्न उद्देश्य राखी काम गर्न सक्नु पर्यो। प्रदेश तथा स्थानीय सरकार बीच समन्वयकारी भूमिका निर्वाह गरी अगाडि बढ्नु पर्यो। हेराहेर गरेर मात्र बस्नु भएन। देशको कुल कृषियोग्य भूमिमा सतह र भूमिगत सिंचाई पुर्याउन सकिने सम्भावना भएका स्थानमा सिंचाई सुविधा उपलब्ध गराउन विभागले ठूला र साना सिंचाई योजना सञ्चालन गरिरहेको छ। विभागले सुनसरी मोरङ, बागमती, कमला, नारायणी, पश्चिम गण्डक नहर, भैरहवा लुम्बिनी, भूमिगत जल सिंचाई, महाकाली राजापुर, कोशी पम्प लगायत ठूला तथा बृहत सिंचाई योजना निर्माणपछि सञ्चालनमा रहेका छन्। माथितिरबाट आउने कोशी नदीको पानी बाढीसँग बगेर जति आउँछ नि बालुवा यिनीहरू, हुन त हामी त्यसलाई हटाएर सकभर कमभन्दा कम सिल्ट जाओस् नजाओस् हाम्रो नहरमा त्यसरी सञ्चालन गर्ने कोसिस गर्छौँ। त्यति गर्दा गर्दै पनि अत्याधिक सिल्ट आउने नदी नै भएकोले केही न केही त आइहाल्छ। त्यसको लागि अहिले तत्काल हामी के गरिरहेछौँ भनेदेखि हाम्रो एउटा डिसिल्टिङ बेसिन छ, सिल्ट थिक्ने र पछि त्यसलाई ड्रेजरको माध्यमले हटाउने एउटा काम त्यो गरिरहेको छु। अर्को भविष्यमा आउने एउटा ठुलो थ्रेड देख्छु म। भविष्यमा आउने ठुलो थ्रेड के हो कि योभन्दा अगाडि सुनसरी मोरङको पुरानो इन्टेक छ, त्यो इन्टेक पहिला जुन ठाउँबाट कोशीको नदीको पानी नहरको इन्टेकमा आउँथ्यो मुहानमा, त्यो ठाउँ कोशी नदीको बेड अहिले 1.5देखि 2 मिटर तल गएर त्यसले काम गरिरहेको छैन। अनि केही वर्ष अगाडि त्यसपछि हाम्रो विभागले त्योभन्दा माथितिर सारेर जहाँ चत्राको पुल छ त्यहाँहरूको इन्टेक पछिसम्म अब यो समस्या फेरि त्यहाँ आउँछ कि भन्ने अनुमान छ। त्यसैको लागि अहिले नयाँ इन्टेकभन्दा 500 मिटर जति तल गएर अध्ययनहरू भइरहेछ।
फाइनल रिपोर्ट मात्रै आउन बाँकी छ। 3 चरणको प्रेजेन्टेसन पनि भइसक्यो। यहाँ ठुलो हामी ब्यारेज बनाउँदैछौँ। 27 वर्षभित्रमा बागमतीका विभिन्न संरचनाहरू अति जीर्ण अवस्थामा भइसकेको अवस्था छ भने अहिलेसम्म यसले 1,22,000 हेक्टर भन्ने जुन परिकल्पना गरिएको थियो, अहिले 45,600 हेक्टरमा मात्रै सिँचाइ सुविधा पुर्याएको छ। यानि कि 37% मात्रै सिँचाइ सुविधा पुगेको छ। संरचनाहरू पूर्वनिर्मित संरचनाहरू धेरै जीर्ण अवस्थामा छन्। तिनीहरूको मेजर रिहेबिलिटेसन र एक्सटेन्सन गर्नुपर्ने अवस्था रहेको छ। यसले 5वटा जिल्लामा सिँचाइ सुविधा दिने भनेकोमा अहिलेसम्म रौतहट र सर्लाही 2टाले मात्रै दिइरहेको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा परिचित बबई सिंचाई आयोजना, भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजना, सिक्टा सिंचाई आयोजना, रानी जमरा कुलेरिया सिंचाई आयोजना, सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाको काम धमाधम भइरहेका छन्। 15औं योजना अवधिमा जलस्रोत रणनीतिमा इङ्गित कालको अन्तिम त्रियांश कालमा पर्दछ। यस योजनाको पूर्व सन्ध्यामा नयाँ सिंचाई गुरु योजनाको तयारी अन्तिम अवस्थामा रहेको छ। यसमा सिंचाई हुन सक्ने खेती गरिएको जमिनको आँकडामा परिमार्जन तथा अध्यावधिक गरिएको छ। यस आयोजनाको अवधिमा पनि यस अघिका आयोजनाहरू जस्तै विभिन्न समस्याहरू, विकास गरिएका सिंचाई पूर्वाधारहरूबाट वर्षैभरि एकैनासले सिंचाईको भरपर्दो सेवा पुर्याउन नसक्नु, निर्माण भइरहेका सिंचाई प्रणालीहरूको पर्याप्त र समयमै मर्मत सम्हार हुन नसक्नु, सिंचाई क्षेत्रको अतिक्रमणमा विस्तार भई सहरीकरण र भूमिको खण्डीकरणको समस्या बढ्दै जानु, उपलब्ध पानीको स्रोत र उपयोगमा चाप बढ्नु, प्राकृतिक मूल तथा मुहानहरू सुक्दै जाने क्रम बढ्नु, सतह र भूमिगत जलको संयोजनात्मक उपयोग हुन नसक्नु, सिंचाई तथा जल उपयोग सम्बन्धी दक्षता न्यून हुनु आदि जस्ता समस्याहरू ज्यूका त्यों रहेको देख्न पाइन्छ। उल्लेखित समस्याहरूबाट मुक्त हुनको लागि गरिएका प्रयासहरूको निरन्तरता जरुरी देखिन्छ भने तोकिएकै समयमा आयोजनाहरूको निर्माण सम्पन्न गरिनु पर्दछ। यसका लागि सङ्घ, प्रदेश र स्थानीय सरकारबाट विकास गरिने आयोजनाहरूमा समन्वय हुन जरुरी छ। 15औं योजनाको अन्त्यसम्ममा कुल 17,73,000 हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याउने लक्ष्य राखिएको छ, जसमा सतह सिंचाईबाट 53%, भूमिगतबाट 28%, नयाँ प्रविधिमा आधारित सिंचाईको 19% योगदान हुने प्रक्षेपण गरिएको छ। वर्षैभरि सिंचाई सुविधा पुगेको क्षेत्र विस्तार गरी कुल सिंचित क्षेत्रको 50% पुर्याउने लक्ष्य राखिएको छ। साना सिंचाई प्रणालीहरूबाट योजनाको अन्तिम वर्षसम्म 45,000 हेक्टरमा सिंचाई सुविधा पुर्याउने लक्ष्य राखेको पाइन्छ। देशमा अझै पनि सिंचाई योग्य जमिनमध्ये 32% भूभागमा सिंचाई सुविधा उपलब्ध गराउन बाँकी नै छ। विभिन्न दात्री निकायहरूको सहयोग खोजेर पनि विभागका आयोजनाहरू पूरा गरिने सम्बन्धित अधिकारीहरूको भनाइ छ। हाम्रो चाहिँ जति पनि ठुला आयोजनाहरू छन् नेपालमा सञ्चालन भएका हरेक सेक्टरका, चाहे त्यो सडक होस्, सिँचाइ होस्, हाम्रो चाहिँ वैदेशिक सहायतामा, कतिपय ग्रान्टमा, कतिपय लोनमा सम्पादन भएकै होइन। हाम्रो सिँचाइको इतिहास हेर्ने हो भने पनि हामी सुरुवाती दिनदेखि नै वैदेशिक सहायता, वैदेशिक ऋणबाट परिचालन गरेका ठुला परियोजनाहरू आफ्नै आन्तरिक स्रोतबाट कमै मात्रै भएका छन्। अहिले विगतको तुलनामा वैदेशिक सहायता हाम्रो सेक्टरमा कम हुँदै गएको छ। पहिले चाहिँ धेरै वैदेशिक सहायता आयोजनाहरू सञ्चालित थिए। अहिले हामीले ती आयोजनाहरू नभएर हामीले चाहिँ यो चाहिँ नेपाली लगानीमै हामीले चाहिँ ठुल्ठुला आयोजनाहरू सम्पादन गर्न चाहिँ अगाडि बढिरहेका छौँ। विभिन्न योजना सम्पन्न गर्नको लागि विभागको कार्य सञ्चालनमा पनि चुस्तता आउनु आवश्यक छ। काम पूरा नभई विभागमा हुने कर्मचारी सरुवाको समस्याले पनि कार्य सम्पादनमा असर परेको बताइन्छ।
योजना सञ्चालनका लागि जग्गा प्राप्तिको पनि समस्या छ। सञ्चालित नहरको जग्गा अतिक्रमणको समस्या पनि छँदैछ। नहर क्षेत्रमा बढाइएको वन व्यवस्थापनको पनि समस्या नै छ। नहर किनारको बाटो कृषि प्रायोजनको लागि बनाइएकोमा अन्य प्रायोजनमा प्रयुक्त हुँदा करोडौंको लगानी भएको सडक छिटै भत्किने बिग्रिने समस्या देखा परेको छ। काम गर्ने कालु मकै खाने भालु भने जस्तै सिंचाइले नहर किनारमा बिरुवा रोप्छ, रहरलाग्दो रुख बनेपछि वनले कब्जा गर्छ। कृषि प्रायोजनको लागि सिंचाइले बाटो बनाउँछ, स्थानीय निकायले ढाँट तेर्स्याएर कर असुल्छ। यस्ता कार्यको अन्त्य गर्नको लागि राज्यका हरेक अङ्गका बीच समन्वय हुनु जरुरी छ। आर्थिक अभावका कारण ठूला लगानीका सिंचाई योजना पूर्ण रूपमा सञ्चालनमा आउन सकेका छैनन्। योजनाको लागि ल्याइएका मेसिन समयमा मर्मत सम्माहार नहुँदा बिग्रेर बसेका छन्। कतिपय भौतिक भवनहरू जीर्ण भएर भत्किने अवस्थामा छन्। यिनको पुनर्निर्माणको लागि बजेटको पनि अभाव भएको छ। यस्ता समस्या समयमै समाधान गरेर विभागलाई पूर्ण क्षमतामा सञ्चालन गर्ने हो भने सिंचाइको क्षेत्रमा सोचे जति प्रगति हुन सक्छ। यो सिंचाइ सम्बन्धी कार्यक्रम कार्यान्वयन गर्दाखेरि हामीलाई सबै क्षेत्रको सहयोग आवश्यक पर्छ। स्पेसल्ली स्थानीय पालिकाहरू र प्रदेश सरकारको समेत सहयोग चाहिन्छ। हामीले सहयोगहरू पाएका छौँ र कतिपय ठाउँमा यो सामाजिक विवादहरूको कारणले गर्दाखेरि कामहरू ढिलो हुने गरेको छ र यस्ता विवाद समाधान गरिदिनको लागि नागरिक समाज, स्थानीय पालिकाहरू, प्रदेश सरकार सबैलाई चाहिँ यो विवाद समाधानमा सहयोगी भइदिएमा हामी अझ छिटो काम गर्न सक्छौँ। काम गर्न सक्ने हुँदा चाहिँ विवाद समाधानमा चाहिँ सक्रिय भइदिन चाहिँ अनुरोध गर्दछु। कृषिबाटै देशमा समृद्धि भित्र्याउने सपना पूरा हुन सक्छ। पानीको समुचित प्रयोग गर्न सकियो भने समृद्धिको सोपान चढ्न युग पर्खिनु पर्दैन, दशकमै सम्भव हुन्छ। खोलामा पानी बग्ने, जमिन बाँझो बस्ने नियतिबाट पार पाउन मुलुकका तीनैवटा सरकारले भगीरथ प्रयत्न गर्नुपर्ने देखिन्छ। हवस् त दर्शकवृन्द, यहाँले यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेर सम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।